नमस्कार, बिजनेस स्कुल युट्युब च्यानलको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज हामी विशेष गरी कुराकानी गर्दैछौँ आर्थिक स्वतन्त्रता यानी कि फाइनान्शियल फ्रिडम। फाइनान्शियल फ्रिडम तपाईँ कतिको हुनुहुन्छ भनेर कसरी चाहिँ जज गर्न सकिन्छ, अनि फाइनान्शियल फ्रिडम भनेको के हो र फाइनान्शियल फ्रिडम हुनका लागि चाहिँ के कुराहरू चाहिँ तपाईले ख्याल राख्नुपर्छ। आज हामी यिनै तत्त्वहरूको विषयमा कुराकानी गर्दैछौँ। आज मैले फाइनान्शियल फ्रिडम हुनका लागि 5 वटा तत्त्वहरूको बारेमा हामीलाई प्रपर नलेज हुनुपर्छ। ती तत्त्वहरू के रहेका छन् र तिनीहरूका प्रोसेस के रहन्छन् भन्ने विषयमा आज तपाईँ समक्ष कुराकानी गर्दैछु। फाइनान्शियल फ्रिडम यानी कि आर्थिक स्वतन्त्रता भनेको त्यस्तो अवस्था हो जहाँ चाहिँ तपाईले आफ्ना आवश्यकीय अत्यावश्यकीय वस्तुहरूको प्रयोग गरिसके पश्चात तपाईलाई इच्छा लागेका कुराहरू वस्तुहरू किन्नका लागि फाइनान्शियल रूपमा कुनै पनि बेरियर क्रिएट हुँदैन भने त्यस्तो अवस्थालाई हामी फाइनान्शियल फ्रिडम भन्छौँ। तपाईले मन लागेका कुराहरू किन्न पाउने, मन लागेको कुराहरू खान पाउने र मन लागेको ठाउँमा घुम्न पाउने र तपाईलाई जे मन लागेको छ काम गर्नका लागि त्यो कामहरू गर्नका लागि फाइनान्शियली रूपमा तपाईँ कुनै पनि बाउन्ड्रिजमा हुनुहुन्न भने त्यस्तो अवस्थालाई हामी फाइनान्शियल फ्रिडमको अवस्था भन्छौँ। र यो अवस्था भनेको एकदमै सुखमय अवस्था पनि हो। र यो अवस्थामा पुग्नका लागि तपाईले 5 वटा तत्त्वहरूको बारेमा जानकारी लिनुपर्छ। यी 5 वटा तत्त्वहरूको बारेमा जानकारी लिएर यी तत्त्वहरूलाई तपाईले सुधार्दै लैजानु भयो भने तपाईँ फाइनान्शियली रूपमा फ्रिडम बन्न सक्नुहुनेछ। आज हामी तिनै 5 वटा तत्त्वहरूको विषयमा तपाईँ समक्ष कुराकानी गर्दैछौँ। नम्बर 1, हालको आर्थिक अवस्था। तपाईँ फाइनान्शियली रूपमा फ्रिडम हुनका लागि पहिलो स्टेप भनेको तपाईँको फाइनान्शियली अवस्था, तपाईँको आर्थिक अवस्था कस्तो छ, तपाईँको आय स्रोत कति छ र तपाईँको खर्च कति छ, यसलाई तपाईले राम्रोसँग रिपोर्ट गर्नुपर्छ। यदि आम्दानीभन्दा खर्च धेरै छ भने आम्दानी बढाउनका लागि अन्य उपायहरू लगाउनु पर्ने हुन्छ भने खर्च घटाउनका लागि अन्य उपायहरू के कुराहरूमा अनावश्यक खर्चहरू भइरहेको छ ती खर्चहरू कटौतीका लागि तपाईले रिपोर्ट गरेर उपायहरू निकाल्नुपर्छ। हालको आर्थिक अवस्थाको तपाईले यथार्थ चित्रण नगरिकन, यथार्थ अवस्था तपाईले जानकारी नलिकन तपाईँ कहिले पनि फाइनान्शियली फ्रिडम हुन सक्नुहुन्न। त्यसकारण आर्थिक रूपमा स्वतन्त्र हुनका लागि तपाईले अहिलेको अवस्था के छ र ती कुराहरूमा तपाईले अब सुधार गरेर अगाडि बढ्नुपर्ने कुराहरू के छन् भनेर तपाईले जान्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले हालको आर्थिक अवस्थाको बारेमा जानकारी लिनुपर्छ। नम्बर 2, आर्थिक लक्ष्य। तपाईले फाइनान्शियली रूपमा फ्रिडम हुनका लागि तपाईसँग पर्याप्त पैसा हुनुपर्छ। पर्याप्त पैसा हुने अवस्था भनेको जबसम्म तपाईले आर्थिक लक्ष्यहरू निर्धारण गर्नुहुन्न तबसम्म तपाईसँग पर्याप्त पैसाहरू हुनका लागि बाटो हुँदैन। किनकि तपाईले मानौ 5 वर्षपछि, 10 वर्षपछि वा 1 वर्षपछि तपाईसँग यति पैसा हुन्छ भनेर तपाईले आर्थिक लक्ष्य निर्धारण गरेर तपाईले त्यो लक्ष्य भेटाउनका लागि तपाईले प्रयासहरू गर्दै जानुपर्ने हुन्छ। तब मात्र तपाईँ फाइनान्शियली रूपमा फ्रिडम हुने अवस्थामा पुग्नुहुन्छ। त्यसका लागि तपाईले सर्ट टर्म, मिड टर्म र लङ टर्म आर्थिक लक्ष्यहरू निर्धारण गर्न सक्नुहुनेछ। र यी लक्ष्यहरू के निर्धारण गर्न सक्नुहुनेछ भन्दा सर्ट टर्ममा तपाईले अनावश्यक रूपमा तपाईलाई इमर्जेन्सी आइपर्ने खर्चहरू मेन्टेन गर्नका लागि इमर्जेन्सी फन्डहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले मिड टर्म अन्तर्गत चाहिँ केही फिक्स डिपोजिटहरू जस्तै 1 वर्ष 2 वर्षसम्मकै 2 वर्षसम्म तपाईले कतैबाट चाहिँ राम्रो रिटर्न लिनका लागि तपाईले फिक्स डिपोजिटहरू गर्न सक्नुहुनेछ अथवा कसैलाई पैसा ब्याजीमा लगाउन सक्नुहुनेछ भने लङ टर्म फाइनान्शियल गोल अन्तर्गत तपाईले आफ्नो रिटायरमेन्टमा एकमुष्ट पैसा प्राप्त गरेर आफ्नो रिटायरमेन्टलाई एकदम राम्रो र आर्थिक रूपमा सम्पन्न बनाउन चाहनुहुन्छ भने तपाईले म्युचुअल फन्ड जस्ता विभिन्न फन्डहरूमा तपाईले लगानी गर्न सक्नुहुन्छ। यसरी आर्थिक लक्ष्यहरू निर्धारण गरेर तपाईले अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि फाइनान्शियली रूपमा फ्रिडम हुनुहुनेछ। नम्बर 3, आर्थिक कार्ययोजना र कार्यान्वयन। तपाईले अब आर्थिक लक्ष्य निर्धारण गरिसकेपछि ती लक्ष्यहरू पूरा गर्नका लागि तपाईको कार्ययोजना के रहेको छ र त्यो कार्ययोजनालाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ भन्ने विषयमा तपाईले यथार्थ खाका कोर्नुपर्ने हुन्छ। ती आर्थिक लक्ष्यहरू पूरा गर्नका लागि तपाईको प्रक्रियाहरू अब के रहन्छन्, तपाईले कसरी काम गर्नुपर्छ भन्ने कुराहरू कार्ययोजना र कार्यान्वयनमा भर पर्छ।
त्यसकारण तपाईले बनाएको आर्थिक योजनाहरू, आर्थिक लक्ष्यहरूलाई पूरा गर्नका लागि तपाईले त्यसलाई पूरा गर्न सकिने गरी वास्तविक रूपमा कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। नम्बर 4, आर्थिक योजनाको समीक्षा र पुनरावलोकन। यसमा हामी विशेष गरी तपाईले बनाएको आर्थिक लक्ष्यहरू पूरा गर्नका लागि तपाईले गरेको कामहरू योजना अनुरूप भएको छ कि छैन त्यसलाई हामी मूल्याङ्कन गर्ने गर्छौं र यदि तपाईले बनाएको कार्ययोजना अनुसार चाहिँ काम गर्दा आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि कुनै अप्ठ्याराहरू भएमा ती योजनाहरूलाई हामी परिवर्तन पनि गर्न सक्छौं, जसलाई हामी पुनरावलोकन भन्ने गर्छौं। तपाईले बनाएको आर्थिक लक्ष्यलाई भेटाउनका लागि तपाईले बनाएको योजनाको समीक्षा र पुनरावलोकनले तपाईले गरेको कामहरू, तपाईले योजना अनुसार गरेका कामहरू सही मार्गमा छन् कि छैनन् भनेर पत्ता लगाउने गर्छ। यदि सही मार्गमा छैनन् भने त्यसलाई सुधार गर्नुपर्ने हुन्छ र यदि कुनै कुराहरू थपघट गर्नुपर्ने भएमा पुनरावलोकन समेत गर्न सकिन्छ। नम्बर 5, वैकल्पिक विधिको पहिचान। यस्ता विकल्पहरूले तपाईको खर्च कटौतीदेखि लिएर तपाईको सेभिङलाई बढाउने काम गर्छ। जस्तै वैकल्पिक विधिहरूको पहिचानमा यदि कोही व्यक्ति कारबाट कलेज वा विद्यालय जान्छ भने उसलाई कारबाट पब्लिक भेहिकल युज गर्दाखेरि सस्तो पर्न जान्छ। यो पनि उत्तम विकल्प हुन सक्छ। यदि तपाईँ घर बाहिर रेस्टुरेन्टहरूमा दैनिक रूपमा चाहिँ खाना खाइरहनु भएको छ भने ती खानालाई तपाईले आफ्नै रुममा, आफ्नै किचनमा बनाएर खाँदाखेरि सस्तो पर्न जान्छ। केही खान मन लागेका कुराहरू होटलमा भन्दा आफैले घरमा बनाएर खाँदाखेरि ती कुराहरू सस्तो पर्न जान्छ। यसरी वैकल्पिक विधिहरूको पनि पहिचान गर्न सकिन्छ। वैकल्पिक विधिको पहिचानमा हामीले बनाएका आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि बनाएका कार्ययोजनाहरू र हामीले जुन चाहिँ कामहरू गरिरहेका हुन्छौं ती कामहरूले कहिलेकाहीँ आर्थिक लक्ष्यहरू भेटाउन नसक्ने अवस्था हुन सक्छ। विभिन्न आन्तरिक तथा बाह्य परिवर्तनले ती योजनाहरू अनुसार काम गर्दा पनि हाम्रा आर्थिक लक्ष्यहरू हासिल नहुने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा हामी उत्तम विकल्पहरू अझ छनौट गरेर ती आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि काम गर्न सक्छौं। त्यसकारण आर्थिक लक्ष्य हासिल गर्नका लागि वैकल्पिक विधिहरू के हुन सक्छन् भनेर पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। हामीले वैकल्पिक विधिहरूको खोजी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा विधिबाट आर्थिक लक्ष्यहरू सजिलै हासिल हुँदैनन्। त्यस्तो अवस्थामा वैकल्पिक विधिहरूको पहिचान गर्न सकेमा सजिलै आर्थिक लक्ष्यहरू हासिल गर्न सकिन्छ। यी 5 वटा पक्षहरूको विषयमा हामीले यदि राम्रोसँग ज्ञान लिन सक्यौं भने, यी 5 वटा तत्त्वहरूलाई हामीले राम्रोसँग विश्लेषण गर्न सक्यौं भने हामी फाइनान्शियली रूपमा फ्रिडम हुन सक्छौं। आर्थिक रूपमा स्वतन्त्र हुनका लागि यी 5 वटा पक्षहरूको विषयमा तपाईले ज्ञान लिनै पर्छ। आजको यो भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियोमा फाइनान्शियल लिटरेसीका अन्य कुराहरू गर्ने नै छौं। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।